आदरणीय दर्शकबिन नमस्कार। एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अलिकति यो कोभिड-19 कै समाचारहरू लिएर तपाईहरुको समक्ष उपस्थित भएका छौं। गत हप्ता हाम्रो प्राविधिक कारणले गर्दा हामीले हङकङ गतिविधि तपाईहरुको समक्ष प्रस्तुत गर्न सकेनौं, यसप्रति क्षमा चाहन्छौं। र वास्तवमा अहिले कोरोना जुन यो को संख्या चाहिँ अथवा संक्रमितको संख्या न्यून हुँदै गएको छ र साथसाथै हङकङमा अहिले जुन तरिकाले कोरोना संक्रमितको संख्याहरू यहाँसम्म आइपुग्दाखेरि आजसम्मको रेकर्ड अनुसार 10,820 जना संक्रमित भएका छन् भने 10,298 निको भएर घर फर्केका छन् र त्यसमा मृत्यु 197 जनाको कोरोनाको कारणले मृत्यु भइसकेको छ हङकङमा। र अहिले सामान्य हुँदै गइराखेको छ। एक प्रकारले भन्ने भने संक्रमितको संख्या धेरै कम हुँदै अहिले झरिरहेको अवस्था छ र यस्तो अवस्था हुँदै गर्दाखेरि स्थिति पनि केही मात्रामा सामान्य हुँदै गएको देखिएको छ र साथै अहिले रेस्टुरेन्टहरू 10 बजेसम्म खुल्ने भइसकेको छ अथवा सञ्चालनमा आइसकेको छ। त्यहाँनिर 4 जना एउटा टेबलमा 4 जना बसेर खान मिल्ने भइसकेको अवस्था छ। अनि त्यसमा सिनेमा सेन्टर, त्यस्तै जिम हल, अनि यो डान्स बार, थिम पार्कहरू र मसाज सेन्टरहरू चाहिँ अहिले खुलिसकेको छ। यो चाहिँ अहिले एक प्रकारले भन्ने भने जनजीवन चाहिँ सामान्यतर्फ धकेलिँदै गएको देखिएको छ पछिल्लो चरणको यो जुन गतिविधिहरू हेर्दाखेरि। र अहिले अझै पनि खुल्न बाँकीहरू धेरै छन्, जस्तो स्विमिङ पुलहरू खुल्न बाँकी छ, त्यस्तै रात्रि क्लब, डान्स बारहरू जो नाइट बारहरू खुल्न बाँकी छ, अनि त्यसमा स्नान कक्षहरू पनि खुल्न बाँकी छ र माजोङ खेल्ने ठाउँहरू र त्यस्तै पार्टी हल र बेबिक्यू स्पोर्ट जो अहिले पब्लिक एरियामा जुन ठुलो ठाउँ छ त्यो पनि अहिले सञ्चालनमा आएको छैन। केही समय पछाडि सायद त्यो पनि यो संक्रमितको संख्या को अझै कम हुँदै गएपछि सायद चाँडै खोल्ने सम्भावना देखिएको छ। र अर्को स्कुलहरूको सन्दर्भमा पनि जाउँ, स्कुलहरू अहिले प्राइमेरी सेकेन्डरीहरू चाहिँ यो जुन हप्तामा समयअनुसार हप्तामा चाहिँ जुन विद्यार्थीहरूको जुन सेकेन्डरी पनि हप्तामा चाहिँ 5 दिन अथवा 2 दिन बन्द 5 दिन खोल्ने भन्ने त्यस्तो सूचना आउट भएको छ। सायद त्यो मलाई लाग्छ यहाँहरू सम्पूर्ण प्यारेन्ट्सहरूले सायद तपाईहरुलाई मेसेज आइसकेको हुनुपर्छ भन्ने लाग्छ। र अर्को कुरो जुन यो प्राइमेरीमा पनि जुन जुनियर 1 देखि 6 सम्मको जुन क्लासहरूमा छन् त्यो तिनीहरूलाई चाहिँ डिभाइड गरिएको अवस्था छ। जस्तो अब अलिक सिनियर P6 कोहरूलाई चाहिँ अलिकति बढी अथवा बढी भन्दा उनीहरूको टाइम र जुनियर 4-3 हरूको चाहिँ त्यो पालो तरिकाले अथवा यसलाई अलिकति बुझ्ने भाषामा भन्दा प्लस माइनस अथवा जोड घटाउको एउटा तरिकाले कक्षा सञ्चालन हुने भनेर जानकारी आइसकेको छ। र यो बारेमा चाहिँ अलिकति प्यारेन्ट्सहरूले पनि फलोअप गर्नु होला, किनभने हामीलाई अहिले यो अनलाइन बसिसकेपछि धेरै कुराहरू चाहिँ बिर्सिसकेको अवस्था छ र त्यो तरिकाले चाहिँ स्कुलहरू पनि सञ्चालनमा आउने भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै अब रह्यो हामीले यो जुन कोरोनाको कारणले हङकङमा केही मात्रामा चाहिँ अस्तव्यस्त भएकै हो, केही मात्रामा भन्दा पनि धेरै अस्तव्यस्त भयो। हामी अहिले नेपालमा जानुपर्ने मान्छेहरू पनि अड्किरहेका छौँ र नेपालबाट आउने मान्छेहरू पनि उहाँहरू पनि अड्किरहनु भएको छ अथवा आउन गाह्रो स्थिति भइराखेको अवस्था छ। तैपनि अहिले चाहिँ अलिकति सामान्य अवस्थामा फर्किँदै गर्दा हामीले अझै पनि यो कोरोना भाइरसको जुन PCR टेस्ट गर्ने जुन एउटा अहिले नियम अनिवार्य बनाइएको छ, तपाईहरु जुन ठाउँमा काम गर्नुहुन्छ त्यो कम्पनीले तपाईहरुलाई अनिवार्य 2 हप्तामा कोरोनाको टेस्ट गर्नु भनेर सायद सूचना आइसकेको छ। त्यो अनुसार तपाईहरुले चेक गराउनु होला। यदि गर्नु भएन भने तपाईहरुलाई कामबाट निकाल्न सक्नेछन् र
कामबाट निकालिसकेपछि तपाईँहरूले फेरि मुद्दा लड्दाखेरि तपाईँको मुद्दा पक्षमा तपाईँ हार्नुहुन्छ। यो पनि यहाँलाई जानकारी गराउन चाह्यौँ। र त्यस्तै अब यो कोरोना अहिले यस्तो अवस्थामा आइरहँदा चाहिँ अब खोपको कुराहरू पनि आइरहेछन्। खोप हङकङमा कहिले आउने भन्ने कुराहरू नै अलिकति यो समाचारहरू बारे चाहिँ हामीले निरन्तर रूपमा फलोअप गरेर भनिरहेका थियौँ। यो चाइनिज न्यू इयर पछाडि आउँछ भनेर पहिल्यै हामीले पनि भनिराखेकै थियौँ। जुन यो न्युजहरूमा आउँछन् त्यो न्युजहरूलाई सम्भार गरेर नै भन्ने हो हामीले। जुन न्युजहरू आएको भन्दा बढी हामीले भन्ने कुरो पनि भएन, थपेर भन्ने कुरो पनि भएन। त्यस कारणले गर्दाखेरि अहिलेको ताजा अपडेट चाहिँ भर्खरै मात्रै 18 फेब्रुअरीका दिन गभर्मेन्टको तर्फबाट चाहिँ एक प्रकारले प्रेस मिट भएर ब्रिफिङ भइसकेको अवस्था छ। जस्तो यो सुई लाउने सन्दर्भमा चाहिँ जुन यो सेनोभेक सुई जो चाइनाले बनाएको सुई छ, त्यो सुई चाहिँ हङकङमा एक प्रकारले भन्यो भने 1 मिलियन भनेको लगभग 10 लाख खोप चाहिँ हङकङमा आउँदैछ। भन्नुको मतलब हिजोसम्मको समाचारको तथ्यलाई आधार मान्ने हो भने हिजो त्यो सुई आइसकेको बुझ्न सकिन्छ, किनभने शुक्रबारसम्ममा आइसक्ने भन्ने कुराहरू त्यो समाचारमा लेखिएका कारणले गर्दा सायद सम्भवतः हिजो आइसकेको हुनसक्छ भन्ने लाग्छ। तर त्यो न्युज अहिले कसरी आउट भइरहेछ त्यतातिर अलिक अहिले मैले फलोअप गरेको छुइनँ। तर जे भए पनि हङकङमा सेनोभेक खोप चाहिँ 1 मिलियन आउँदैछ र यो चाहिँ एक प्रकारले सबभन्दा पहिला चाहिँ यहीँका यो स्वास्थ्यकर्मीहरू जुन 5वटा सेक्टर छुट्याइएको छ, जस्तो अब स्वास्थ्यकर्मीहरू, अनि त्यसमा चाहिँ यो वृद्ध आश्रम अथवा वृद्ध हेरचाह गर्ने केन्द्र, अनि वातावरण सरसफाइ, अनि त्यस्तै मेडिकल वर्कर्स हैन, अनि यो ड्राइभरहरू, क्याबिन क्र्यूहरू, त्यस्तै अब र प्रहरी देखि लिएर यी सम्पूर्ण जुन सामाजिक सेक्टरमा बढी काम गर्ने र 60 वर्षदेखि अलिक बढीका उमेरहरू जो पुगिसकेका छन् उनीहरूलाई चाहिँ सबभन्दा पहिले यो सुई लगाइन्छ, खोप उनीहरूलाई दिइन्छ भनेर भनिएको छ। र त्यसमा पनि यो तपाईको 26 फेब्रुअरीबाट यो पहिलो खोप लाउने भनेर सूचना आइसकेको छ। र यो पहिलो खोप लाउँदै गर्दाखेरि चिफ एक्जिक्युटिभ क्यारी लामले सबभन्दा पहिले आफूले सुई खोप लाउने भनेर भनिसकेको समाचार आएको छ। अब त्यो चाहिँ यो 26 तारिकबाट एक प्रकारले भने हङकङमा सेनोभेक खोप आधिकारिक रूपमा लाउन सुरु हुनेछ। र त्यस्तै हामीले अनलाइन मार्फत पनि बुकिङ गर्ने त्यो बुकिङ पनि अब आउने बिहिबारबाट बुकिङ पनि सञ्चालन हुनेछ, यहाँहरूले बुक गर्न सक्नुहुनेछ। र अर्को बुक गर्दै गर्दाखेरि अब यहाँनिर के छ भने सेनोभेक खोप र यो फाइजरको यो बिएनटेक भन्छ, बिएनटेक अलिकति यो अप्ठ्यारो नाम पनि छ है। यो खोपहरू पनि केही समय पछाडि मार्चको पहिलो हप्तातिर जर्मनबाट बनिएको अथवा अमेरिकनबाट बनिएको खोपहरू भनेर भनिएको छ। त्यो खोपहरू पनि हङकङमा 1 मिलियन अथवा 1 मिलियन आउँदैछ। त्यो चाहिँ रिजर्भ अस्ति नै भइसकेको छ। अब यहाँनिर रह्यो जस्तो यो खोप लाउँदै गर्दाखेरि चाहिँ विशेष गरेर अब यो जुन खोपहरू हङकङमा आउँदै गर्दाखेरि यहाँहरूले अनलाइन मार्फत भर्न सक्नुहुनेछ आफ्नो खोपको लागि। सुरुवाती यो आउने बिहिबारबाट भनिएको छ, वास्तवमा यो अनलाइन पनि सुरु हुँदैछ। र अर्को यहाँनिर के भनिएको छ भने 29वटा सामुदायिक सेन्टर सञ्चालन गरिनेछ अथवा 19वटा चाहिँ सेन्टर खोलिनेछ। 19वटा सेन्टर चाहिँ यो स्पोर्ट्स सेन्टर जहाँ अलिकति यो हङकङको ठुल्ठुलो स्पोर्ट्स सेन्टरहरूमा यो खोपको केन्द्र सञ्चालन गरिनेछ, जसमा के भनिएको छ भने 24 सेन्टरमा चाहिँ यो सेनोभेक खोप 24वटा सेन्टरमा चाहिँ फाइजर बायोएनटेक
को खोप लगाउने छ र बाँकी चाहिँ जुन बाँकी रहेको सेन्टरमा चाहिँ सेनोभेक खोप लगाइनेछ भनेर चाहिँ जानकारी आएको छ। अब यहाँनिर रह्यो यो फाइजर बायोएनटेक र सेनोभेकको मा चाहिँ अलिकति पछिल्लो चरण चाहिँ यो जुन खोप निर्माण क्रममा अलिकति विवादित छ। अब यहाँहरूलाई अलिकति त्यतातिर धेरै गम्भीर भएर कुरा गर्नुभन्दा पनि अहिले प्रष्टसँग के भनौँ भने अलिकति यो खोप सम्बन्धमा पनि विश्वमा अलिकति राजनीति त मुछिन्छ, राजनीति त्यहाँनिर घुसिन्छ, राजनीति केही मात्रामा चाहिँ चलखेल भएकै कारणले पनि अलिकति यो विवाद भइराखेको अवस्था छ। अब जस्तो यो फाइजर बायोएनटेक जुन सुईको चाहिँ यसको बिरामीलाई लगाइसकेपछि यसको यसले जुन असर भन्दा पनि यसले फाइदा चाहिँ 90 to 95% गर्छ भनेर भनिएको छ। अथवा यो एकदमै लाभदायक छ शरीरको लागि र यसले चाहिँ हानि गर्दैन, यो कोभिड-19 को लागि चाहिँ एकदमै उपयुक्त छ भन्ने कुराहरू आएको छ। र अर्को यो सेनोभेक खोपको चाहिँ बारेमा अहिले हङकङकै एक्सपर्टिजहरूले चाहिँ के पनि भनेको छन् भने 62% चाहिँ यसले काम गर्छ भनेर भनिएको छ। तर हङकङमा जुन यो स्वास्थ्य एक्सपर्टिजहरूले चाहिँ यही खोप लाउनुपर्छ भनेर चाहिँ भनिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा यो जुन लाउनुपर्छ र यही लाउनुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि अलिकति त्यहाँ चाहिँ आफ्नो कम्पनीको, आफ्नो राष्ट्रको जुन एउटा एक प्रकारको उनीहरूको एउटा दम हुन्छ नि, एक प्रकारले एउटा कसले चाहिँ राम्रो दबाई बनाउने, खोप बनाउने भन्ने, निर्माण गर्ने भन्ने सन्दर्भमा चाहिँ जुन चुलिरहेको विवाद छ त्यो कारणले पनि एउटा निकै ठुलो भूमिका खेलिएको अवस्था छ। र यो भएको कारणले गर्दाखेरि अब यहाँनिर के भयो भने बायोएनटेक सुई र सेनोभेक खोप लाउने सन्दर्भमा हङकङ सरकारले पनि यहाँका स्थानीय जनताहरूलाई चाहिँ स्वयं आफ्नै विवेकमा छोडिदिएको छ अथवा अनिवार्य लाउनु भनेर भनिएको छैन। अब यहाँनिर अब खोप लाउँदै गर्दाखेरि भरे गएर ज्यान तलमाथि हुनसक्छ भन्ने भएका कारणले पनि अथवा त्यस्तो चिन्ता भएका कारणले पनि हङकङमा धेरैभन्दा धेरै मान्छेहरूले खोप नलाउने भन्ने एउटा सर्वेमा देखिएको थियो, जसमा 40% मात्रै सर्वेले देखाएको अनुसार चाहिँ खोप लाउने, तर उनीहरू पनि एकदमै 60 वर्षदेखि माथिका उमेरकाहरूले मात्रै त्यो इन्ट्रेस्ट गरेको भन्ने एउटा सर्वेक्षण, मत सर्वेक्षण देखिएको थियो। त्यही सर्वेक्षण नै अझै पनि मान्यता दिइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँका अहिले यो भनौँ सरकारी निकायबाट चाहिँ के भनिएको छ भने यहाँहरूले खोप चाहिँ अनिवार्य लगाएकै राम्रो, उनीहरूले चाहिँ बाध्यात्मक र अनिवार्य लाउनै पर्छ भन्ने नियम बनाएका छैनन् र लगाएकै राम्रो। र किनभने यो कोरोना कुन बेला कति बेला सङ्क्रमित हुन्छ थाहा हुँदैन, त्यस कारणले गर्दा आफ्नो स्वास्थ्यको लागि आफैले ख्याल गर्नुपर्ने हुन्छ र अर्को कुरो आफ्नो परिवारको लागि र साथै समाजको लागि र हङकङमा बेस्ट एउटा इन्भाइरोमेन्टको लागि यदि बस्ने नै हो भने हामी प्रत्येक नागरिकले लगाउनै पर्छ, लगाएकै राम्रो भन्ने त्यो तरिकाले उनीहरूले आफ्नो प्रमाण अथवा त्यो तरिकाले उनीहरूले चाहिँ आफ्नो तर्क पेश गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी जब यो कोरोनाको अब अनलाइन सुरु हुन्छ, अनलाइन भइसकेपछि यहाँहरू सम्पूर्ण हाम्रा नेपाली साथीहरूले चाहिँ यो कोरोनाको अनिवार्य रूपमा चाहिँ यहाँहरूले अनलाइन भर्नुहोला फर्म, आफूलाई चाहिँ एउटा सुरक्षित रूपमा राख्नुहोला। र हामी किनभने हामी कहिले नेपाल जान्छौँ, कहिले युके जान्छौँ, हङकङ आउँछौँ, लगभग हामी घुमिराख्छौँ, त्यस कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ अनिवार्य रूपमा लाउनै पर्ने बाध्यता पनि छ। त्यस कारणले हामीले चाहिँ सम्पूर्ण नेपाली साथीहरूले अनिवार्य रूपमा यो कोभिड-19 को खोप चाहिँ लगाउनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब यसको लागि चाहिँ के छ भने खोप लाउने सेन्टरहरू अघि नै भनिसकेँ, तर अब यहाँनिर तपाईँहरूले यो क्लिनिकमा पनि यो खोप सुविधा उपलब्ध हुनेछ अब यो पछाडि मार्चबाट
जब यो बजारमा आइसकेपछि। अनि त्यस्तै डाक्टरहरू 1200 प्राइभेट क्लिनिक डाक्टरहरूले पनि यसलाई सञ्चालनमा ल्याउनेछन्, उनीहरूले पनि खोप लाउन सक्नेछन्। र यसका लागि चाहिँ एकदमै अहिले भरपूर रूपमा एकदमै पूर्व तयारी साथ हङकङ सरकारले गरिरहेको छ। र यो बारे अलिकति मैले यहाँलाई जानकारी गराएँ। र जस्तो यो कहिलेसम्म रहन्छ, यो सञ्चालन चाहिँ 6 महिनासम्म रहने भनेर भनिएको छ। 6 महिनासम्म चाहिँ सञ्चालनमा रहन्छ। त्यो 6 महिनासम्म चाहिँ स्वास्थ्य कर्मीहरूको तर्फबाट र यता स्वास्थ्य कर्मचारी र अन्य कर्मचारीहरू खटिनेछन्। लगभग स्वास्थ्य कर्मीहरू 1000 र अन्य कर्मचारी, सरकारी अन्य कर्मचारीहरू 1000 खटिने छन् त्यस फिल्डमा। यो यस्तो तरिकाले हङकङले अहिले पूर्व तयारी गरिरहेको छ। यसकारणले अब चाँडै नै अब खोप आउँछ होइन, आउँदैछ, आइसक्यो भन्दा पनि हुन्छ। र अब हामीले चाहिँ लाउनेको लागि पूर्व तयारी भएर बस्नुको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अब यहाँनिर आयो, अब खोप लाएपछिको सन्दर्भमा के हुने भन्ने सन्दर्भको अलिकति गुठी कुरो यहाँ राखौँ। जस्तो यही विषयलाई लिएर धेरै मान्छेहरू अलिक त्रासमा छन्। कहीँ खोप लाउने बित्तिकै हामीलाई चाहिँ अब त्यसको असरले जीवनभर अब असर पर्ने हो कि अथवा मृत्यु नै भइहाल्ने हो कि भन्ने एउटा जुन पीर अथवा त्यस्तो किसिमको त्रास हङकङमा मात्रै नभएर विश्वमा पनि रहेको तथ्यहरू चाहिँ पछिल्लो समाचारहरूमा देखिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले के चाहिँ बुझौँ भने, जस्तो यहाँनिर अहिले यो मामलामा चाहिँ हङकङ सरकार पनि अलिकति सचेत भएको छ। अघि नै भनियो, अनिवार्य गराइएको छैन, स्वविवेक स्वेच्छामा छोडिएको छ सुई लाउनको लागि, खोप लाउनको लागि। र अर्को कुरो, भवितव्य हुन त खोप लाउँदै गर्दाखेरि एउटा फाइदाकै लागि अथवा त्यसलाई जुन कोभिड-19 को एउटा बाट बच्नको लागि लाउँदै गर्दाखेरि त्यो खोपबाट यदि इनकेस दुर्घटनाको कुरा, यदि हामी मृत्यु भइहालेमा के गर्ने भन्ने हङकङ सरकारले एकदमै यो बारेमा पनि धेरै ठुलो सोचिरहेको यहाँनिर समाचार आएको छ। जस्तो के सोचिरहेको छ भने, यसमा चाहिँ हङकङ सरकारले 1 बिलियन हङकङ डलर चाहिँ फन्ड बनाउने त्यो प्रस्ताव गइसकेको छ र सायद त्यो चाँडै पनि प्रस्ताव पास हुन्छ होला। र अर्को कुरो, त्यो खोप लाउँदै गर्दाखेरि जो 40 वर्षदेखि उँधोकाले खोप लगाए तर खोप लगाएर त्यही खोपको असरले उसको जिन्दगीभरि लाइफ ड्यामेज भयो भने, र अर्को कुरो मृत्यु भएको खण्डमा र शरीर टोटल्ली अपाङ्ग भएको ठाउँमा, अब चल्दै नचल्ने, जीवन केही गर्न नसक्ने भएको खण्डमा, एक प्रकारले मृत्यु शरणै भएको खण्डमा चाहिँ 2.5 मिलियन हङकङ डलर इन्सुरेन्स दिने भनेर भनिएको छ। यहाँनिर यहाँहरूले बुझ्नुपर्ने कुरा है। अनि अर्को कुरो के छ भने, जस्तै 40 वर्षदेखि उँभोकाहरूमा त्यस्तो किसिमको घटना भएमा 2 मिलियन हङकङ डलर प्राप्त गर्ने इन्सुरेन्स भनेर भनिएको छ। त्यो तरिकाले अहिले हङकङ सरकारले पनि त्यो तरिकामा हामी बसिरहेको कारणले पनि बुझ्न सकिन्छ कि यो कोरोना भाइरसको जुन सुई लाउँदै गर्दाखेरि मान्छेमा कतिको त्रास रहेछ भन्ने कुरोमा केही मात्रामा चाहिँ सशङ्कित देखिएकोहरूमा चाहिँ यो सही देखिएकै छ। र त्यस कारणले पनि हङकङ सरकारले त्यो तरिकाले आफूलाई तयारी गरिरहेको छ। यहाँनिर यही तरिकाको समाचारहरू साउथ चाइना मर्निङ पोस्टमा आइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरो, त्यस्तो किसिमको दुर्घटना त नहोस्, किनभने जीवनभन्दा ठुलो पैसा त होइन, तैपनि त्यस्तो यदि इनकेस भइहालेको खण्डमा चाहिँ त्यो फेसिलिटी चाहिँ हङकङ सरकारले गर्दैछ। यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो पनि एउटा सूचना र समाचारको रूपमा यहाँहरूलाई जानकारी गराउन चाहेँ। र त्यस्तै अब अलिकति हामी सूचनामूलक समाचारमै जान्छौँ, किनभने वास्तवमा आज हामीले यही कोरोनाकै अलिकति हालसालै हुँदै गरेको र अपडेटहरू र पछिल्लो समय चाहिँ हङकङको जनजीवनहरू सामान्य रूपमा फर्किँदै गरेको बारे यहाँलाई मैले अपडेट गराउनु नै अलिक उचित
ठानेर यही विषयमा मात्रै अलिकति म बढी जोड गरिरहेको छु। र अर्को कुरो के छ भने जस्तो अहिले यो कोभिड-19 कारणले विश्वलाई त एकदम त्रास्त बनायो नै। त्यसमाथि पनि यो कोभिड-19 कुन बेला कसलाई लाग्छ के गर्ने भन्ने कुरो चाहिँ मान्छेमा एकदमै चिन्तित होइन, ठुल्ठुला राष्ट्रहरूमा पनि चिन्तित, सरकार प्रमुखहरू पनि चिन्तित। त्यसै हुनाले हङकङ सरकार पनि यो विषयमा धेरै चिन्तित भएका कारणले अहिले के गरिराखेको छ भने जुन ट्रेसिङ गर्ने सिस्टम चाहिँ निकालिरहेको छ। किनभने केही हप्ता अगाडि यो चाइनिज न्यु इयर अगाडि जुन एउटा तपाईँ हामीलाई थाहै छ कसरी हङकङ सरकारले एकदमै एम्बुस स्टाइलले चाहिँ लकडाउन गर्दै चेकिङ गर्यो होइन। त्यो चेकिङ गर्दै गर्दाखेरि त्यसको फलदायी चाहिँ एकदमै फलदायी भयो अथवा त्यसको जुन प्रभाव चाहिँ राम्रो पर्यो। त्यसरी यो अहिले चाइनिज न्यु इयर पछाडि चाहिँ अब गरिएको छैन, किनभने अलिकति धेरै कोभिड-19 को सङ्क्रमितको सङ्ख्या कम हुँदै गएका कारणले पनि हुनसक्छ। त्यो अहिले यो विषयलाई चाहिँ त्यति अहिले थाती राखिएको देखिएको छ। तर अब यहाँनिर अहिले पछिल्लो चरण चाहिँ यहाँ हरेक कुराहरू चाहिँ अहिले नेट सिस्टम, इन्टरनेट सिस्टमको जमाना छ। त्यो सिस्टम अनुसार चल्नुपर्ने बाध्यता र अनिवार्यता हङकङ सरकारले बनाइसकेको अवस्था छ। जस्तो के पनि छ भने अलिकति मैले जोडेँ, यहाँ हामी पहिला सिम कार्डहरू जुन बजारमा पाउने सिम कार्डहरू थियो त्यो सिम कार्डहरू चाहिँ अहिले हामीले अनिवार्य रूपमा दर्ता गरेर किन्नुपर्ने अवस्था छ। त्यो समाचारहरू अगाडि नै आइसकेका छन्। र त्यसमै मैले अलिकति यहाँ खासमा जोड्नु खोजेको जस्तो लिभ होम सेफ QR कोड भन्ने चाहिँ अहिले भर्खरै हङकङ सरकारले ल्याएको छ। यो चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले अनिवार्य रूपमा यसलाई आफ्नो मोबाइलमा यो एप डाउन गर्नुपर्ने हुन्छ। अनि तपाईँ हामी रेस्टुरेन्टमा जाँदाखेरि रेस्टुरेन्टको ढोकामा राखेको हुन्छ, त्यसलाई चाहिँ स्क्यान गर्ने अनि तपाईँ हाम्रो त्यो सम्पूर्ण डिटेल त्यहाँ जान्छ। त्यस पछाडि मात्रै हामी खाना खाने ठाउँ अथवा कतै जाँदा लगभग हङकङमा अब त्यो सिस्टम आइसकेको छ। अफिसतिर जाँदा पनि त्यही सिस्टम अपनाएर मात्रै हामी अब प्रवेश गर्न पाउँछौँ। र त्यस्तो किसिमको सिस्टमहरू हङकङ सरकारले अहिले गरिसकेको छ। र यो आउँदो सोमबारबाट पनि इमिग्रेसनमा पनि त्यो सिस्टम लागू हुँदैछ ट्रायलको रूपमा। र एक हप्ता ट्रायल, त्यस पछाडि चाहिँ अनिवार्य रूपमा चाहिँ अर्को हप्ताबाट लगभग अनिवार्य रूपमा चाहिँ त्यो ट्रायल त्यो चाहिँ स्क्यान गरेरै मात्रै पस्नुपर्ने यहाँहरूलाई सूचना पनि मैले पाएको छु। र त्यसो हुँदाखेरि यो जुन अहिले लिभ होम सेफ QR भन्ने कोड चाहिँ तपाईँ हामीले अबदेखि अनिवार्य रूपमा आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला। त्यस कारणले गर्दा तपाईँलाई सजिलो हुन्छ। यदि तपाईँ निरन्तर रूपमा होटलमा जाने अथवा खानु जाने, बाहिर जाने, अफिसमा धाइरहनु पर्ने मान्छेहरू जो हुनुहुन्छ उनीहरूले चाहिँ अनिवार्य रूपमा यो गर्नुपर्ने हुन्छ र अन्यहरूले पनि अनिवार्य गर्नुपर्ने हुन्छ। जस्तो अब यदि तपाईँ हामी होटलमा यदि रेस्टुरेन्टमा आजैबाट अहिले हामी जाँदैछौँ भने यदि त्यो छैन भने हामीले आफ्नो फोन नम्बर, नाम, सम्पूर्ण डिटेल लेखेर मात्रै हामीलाई भित्र पस्नु दिने अवस्था छ। तर त्यो लेखिरहनु झन्झट भन्दा पनि बरु बाहिर ढोकामा हुन्छ, ठ्याक्कै आफ्नो मोबाइलबाट त्यसलाई स्क्यान गर्यो छिर्ने होइन। यो सजिलो बाटो बनाएको छ। र अब यहाँनिर आएको छ यो विषयमा चाहिँ विवाद पनि आइराखेको अवस्था छ र केही मात्रामा विरोध पनि भइराखेको छ। र विरोध गरेकै कारणले हङकङका चिफ एक्जिक्युटिभ क्यारी लामले पनि एकदमै आपत्ति जनाइराखेको छ। यो धेरै ठुलो आपत्ति जनाइरहनु पर्ने होइन, विरोध गरिरहनु पर्ने विषय होइन। किनभने सम्पूर्ण नागरिकहरूको जुन एउटा गोपनीयता चाहिँ सुरक्षित हुन्छ, भङ्ग हुँदैन भनेर हङकङ सरकारले भनिराखेको छ भने यसका विरोधी जो यो अथवा अन्य यसका विपक्षमा रहेका मत जाहेर गर्नेहरूले चाहिँ गोपनीयता चाहिँ यिनीहरूले लिने हो अथवा यो हाम्रो गोपनीयता सुरक्षित रहँदैन भन्ने खालको उनीहरूको आरोप लगाइराखेको छ। र त्यही कारणले विरोध पनि भइराखेको अवस्था छ। र त्यो एउटा विरोधको क्याम्पेन पनि चलिरहेको यदाकदा समाचारहरूमा देखिएको अवस्था छ। फाटाफुट त्यस्ता फोटाहरू पनि समाचारमा आइराखेका छन्। र अब यहाँहरूलाई यो अनिवार्य रूपमा भइसकेपछि हामीले विरोध गरिरहनु पर्ने आवश्यकता पनि रहेन। र यहाँहरूले अवश्य पनि त्यो डाउनलोड गर्नुहोला। र अर्को कुरो अब
जुन आइडी रिप्लेसमेन्टमा पनि जाउँ, अलिकति हामीले सूचना मात्रै लिएर आएका छौँ। आज आइडी रिप्लेसमेन्टको जुन एउटा अहिले 71 र 72 को मलाई अप्रिलसम्म यहाँ हाम्रो स्क्रिनमा देख्न सक्नुहुनेछ। अप्रिल 30 सम्म रहेको छ। यो जुन 70, 71 र 72 मा जन्मिएकाहरू, डेट अफ बर्थ भएका आइडी होल्डरहरूको चाहिँ म्याद यो आउँदो अप्रिल 30, 2021 फ्राइडेसम्म मात्रै छ। यहाँहरू जो यो उमेरका हुनुहुन्छ अथवा यो डेट अफ बर्थ भएकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तुरुन्तै अनलाइन मार्फत गएर यो रिप्लेसमेन्ट आइडी सेन्टरमा गएर यहाँहरूले तुरुन्तै आफ्नो आइडी परिवर्तन गर्नुहोला। यो चाहिँ अहिलेको नयाँ सूचना हो। हुन त यो सूचना हामीले भनिरहेका थियौँ, तर अब लगभग यो 70, 71, 72 को अब सिद्धिन आँटिसकेको छ र यसको म्याद चाहिँ अप्रिल 30, 2021 सम्म छ। र यो रह्यो अहिलेको हङकङको पछिल्लो चरणको सूचनाहरू। र त्यस पछाडि अलिकति अब हामी नेपालीको तर्फबाट पनि जाउँ। नेपाली हङकङमा विभिन्न सङ्घ संस्थाहरू छन्, तर नेपाली सङ्घ संस्थाहरूको अहिले हरेक कार्यक्रमहरू गतिविधि ठप्प छ, एकदमै शून्य छ र गराइएको छ अथवा गरिएको छ। यहाँ सम्पूर्ण हङकङवासी सङ्घ संस्थाहरूको एउटा यसप्रतिको एउटा सुझबुझले पनि हुनसक्छ धेरै कार्यक्रमहरू बन्द भएका छन् र यो राम्रो पक्ष हो। तर अहिले भर्खरै मात्रै हङकङमा प्रजातन्त्र दिवस सम्पन्न भएको छ। यो चाहिँ हिजो शुक्रबारका दिन हङकङ महावाणिज्य दूतावासको कार्यालयमा 71औं प्रजातन्त्र दिवस सम्पन्न भएको छ र नवनियुक्त महावाणिज्य दूत उदय बहादुर राणाको जुन एउटा बाट चाहिँ उहाँले शुभकामना सन्देश दिएको समाचारहरू प्राप्त भएको छ र त्यस कारणले गर्दाखेरि केही कोरोनाका कारणले बृहत गर्न नसके पनि आफ्नै महावाणिज्य दूतावासको कार्यालयमा केही सीमित मात्रामा अथवा केही थोरै प्रतिनिधिहरूको बिचमा चाहिँ 71औं प्रजातन्त्र दिवस हङकङमा पनि सम्पन्न भएको छ। यो चाहिँ आधिकारिक रूपमा हङकङको महावाणिज्य दूतावासले गरेको हो र यो रह्यो अहिलेको केही हल्का समाचारहरू। अब यसमा अलिकति त्यसमध्ये पनि एउटा समाचार चाहिँ अब यो बिएनओ पासपोर्टको कुराहरू पनि अघिल्लो हप्ता मैले 2 हप्ता अगाडि त्यो कुराहरू गरिसकेका थिएँ र धेरै साथीहरूले बाहिरबाट समाचार त्यो हेरेर केही साथीहरूले चाहिँ इनबक्समा मलाई सोध्नु भएको थियो र त्यो बारे चाहिँ मलाई लाग्छ हाम्रा अहिले अलिकति यो सम्बन्धित काम गर्ने साथीहरूले चाहिँ साथीहरूसँग सम्बन्ध गर्नु भनेर मैले उहाँहरूलाई त्यो तरिकाले उहाँहरूको रिफर गरिदिएको छु। र एउटा कुरा चाहिँ के भने अहिले एकदमै यो बिएनओ नचलिसकेपछि चाहिँ एक प्रकारले यहाँ अहिले भिसा सेक्सनमा गएर धेरै मान्छेहरूले चाहिँ भिसा एप्लाई गरिरहेको अथवा बिएनओ पासपोर्टहरू एप्लाई गरिरहेको भन्ने कुराहरू चाहिँ आइराखेको छ र जस्तो अब यहाँबाट हामी बिएनओ मात्रै भएको तर सम्पूर्ण केही ब्रिटिस पासपोर्ट पनि नभएको, नेपाली पासपोर्ट पनि नभएको, सार पासपोर्ट पनि नभएकोहरूले चाहिँ एउटा ट्राभल डकुमेन्ट हङकङ इमिग्रेसनले बनाइदिन्छ। त्यहाँ गएर त्यो ट्राभल डकुमेन्ट बनाउने सेक्सनमा गएर चाहिँ रिक्वेस्ट गरेपछि, एप्लिकेसन गरेपछि उनीहरूले ट्राभल डकुमेन्ट बनाइदिन्छ। त्यो बनाएर हामी त्यसबाट आउट हुन सकिन्छ भन्ने कुरोहरू त्यो समाचार, त्यो सूचना अथवा त्यो प्रकारको समाचार केही हप्ता अगाडि आइसकेका छन्। र त्यस्तै युकेबाट एकजना दिदीले सोध्नु भएको थियो, अनिता गुरुङ दिदीले सोध्नु भएको थियो। उहाँ चाहिँ ब्रिटिस पासपोर्ट होल्डर, तर उहाँको छोरीहरू चाहिँ हङकङमै रहेको कारणले गर्दा के कस्तो छ बिएनओ पासपोर्ट नभएको भन्ने कुराहरू गर्नुभएको थियो र त्यो सन्दर्भमा पनि मैले हाम्रो एकजना कानुन व्यवसायी इन्द्र वनेमसँग बुझेको थिएँ र उहाँले के भन्नुभयो भने यदि यो ब्रिटिस पासपोर्टको लिने तरिका पनि अब अलिकति
यो ग्रेड सिस्टम रहेछ, त्यस कारणले गर्दाखेरि त्यो बारेमा अलिकति म गइनँ। तर यदि तपाईँको छोरी यो हङकङलाई चाइनामा ह्यान्डओभर हुनुभन्दा अगाडि अथवा 1997 को जुन 30 भित्र यता हङकङमा जन्मिनु भएको हो भने तपाईहरूले जो हुनुहुन्छ यहाँहरूले बिएनओ पासपोर्ट अहिले हङकङमा एप्लाई गर्न सक्नुहुनेछ। तर अब बिएनओ पासपोर्ट नभए पनि अब बिएनओ भिसा चाहिँ त्यो तरिकाको भिसा सेक्सनले दिने रहेछ। त्यो तरिकाले तपाईँहरूले चाहिँ बिएनओ भिसा लिएर युकेमा जान सक्नुहुनेछ, किनभने तपाईँ आफै पनि हकदार हुनुभयो र स्वाभाविक रूपमा तपाईँको छोरी यदि त्यो भएको खण्डमा हो भने उहाँलाई चाहिँ बिएनओ भिसा एप्लाई गर्नको निम्ति सम्बन्धित हाम्रा यस्तै कानुनी व्यवसायहरूसँग सम्पर्क गरेर यहाँहरूले गर्न सक्नुहुनेछ। मैले यतिसम्म चाहिँ बुझेँ र यो मैले बुझेको यहाँहरूलाई जानकारी गराएँ। र अर्को एउटा कुरो चाहिँ अब यो B4 भन्ने एउटा बाट पाइएको ब्रिटिस नागरिक र A1 यस्तो के छ त्यो सिस्टममा चाहिँ अलिकति मैले त्यो भित्र पसिन र पस्न पनि चाहिनँ, किनभने त्यो अलिकति गम्भीर कुराहरू भएको कारणले र यो विषय चाहिँ कानुन व्यवसायहरूसँग अलिकति बढी जानकार भएकोले गर्दा बरु म तपाईँहरूलाई कानुन व्यवसायीहरूको सम्पर्क दिन्छु, नाम नम्बरहरू दिन्छु, यहाँहरूले सम्पर्क गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन अहिले मैले दिदीले भनेको कुरा चाहिँ हिजै मात्र उहाँले फोन गरेर मलाई सोध्नु भएको थियो युकेबाट, त्यस कारणले गर्दा मैले उहाँको विषयलाई राखेको छु। र अर्को अब यो रह्यो बिएनओका कुराहरू पनि केही मात्रामा राखेको, यो अहिले चर्चित विषय पनि बनिएको छ। त्यस कारणले गर्दा यो अहिले मुख्य बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले यति नै हुन्। र त्योभन्दा बढी अन्य बिएनओ को राजनीतिक विषयलाई चाहिँ यहाँ राख्दाखेरि धेरै समय लाग्छ, त्यतातिर हामी नजाउँ। र अब हामी अलिकति यस पछाडि चाहिँ केही छिन हामी विश्राममा जान्छौँ। विश्रामपछि स्वागत छ फेरि यहाँहरूलाई। जुन अहिले हामीले यो हङकङ गतिविधि निरन्तर रूपमा तपाईँहरूको समक्ष प्रस्तुत गरिरहेका छौँ, यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जस्तो हामीले हङकङको ठुल्ठुला न्युजहरूबाट हङकङको के हुँदैछ भन्ने कुराहरूलाई नै हामीले अपडेट गरेर तपाईँहरूको समक्ष अलिकति नेपाली भाषाबाट प्रष्ट रूपमा बुझाउने तरिकाले चाहिँ यो एउटा हङकङ गतिविधि सञ्चालनमा ल्याइराखेका छौँ। र मलाई लाग्छ धेरै पनि नभए पनि थोरै भए पनि धेरै त नभनौँ, केही यो हङकङ गतिविधि मार्फत केही साथीहरूले सूचनामूलक जानकारी पाएर त्यस्तै केही सूचनाहरू पाएर चाहिँ उहाँहरूले हामीलाई खुसी व्यक्त गर्नुभएको छ। यसप्रति हामी धेरै आभारी व्यक्त गर्न चाहन्छौँ। र अर्को हङकङ गतिविधिमा चाहिँ हामीले सामाजिक, राजनीतिक, आर्थिक विषयहरूलाई नै हामी मध्यनजर गरेर त्यो समाचारले के भन्दैछ र के हुँदैछ, हङकङको अवस्था के छ भन्ने कुरोहरू नै हामी महत्त्वपूर्ण रूपमा त्यो विषयलाई उठान गर्छौँ। र अर्को कुरो अब आज चाहिँ अलिकति सूचनामूलक र हङकङमा यो कोभिड-19 र उसको खोपबारे के हुँदैछ भन्ने कुराहरू नै मैले यहाँहरू समक्ष राखेँ। अब राजनीतिक कुराहरू गर्दाखेरि धेरै लामो हुनसक्छ, राजनीतिक कुराहरू छँदैछन्, ती विषयहरू पनि हाम्रा यो हङकङ गतिविधि मार्फत नै पर्छन्। तर आजको यो हङकङ गतिविधिमा मैले राजनीतिक विषयलाई त्यति राखिनँ। अब अलिकति हामी जाउँ, यो हाम्रो साथीहरूले कोही साथीहरूले केही कमेन्ट दिलीप खापुङ सेवारो भाइ भन्नुभएको छ, यहाँलाई पनि सेवारो। सन्जु लिम्बू पन्दाख सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। त्यस्तै टेकेन्द्र योङहाङ मलेसियामा पनि छु लुङ्गा ठुले, उहाँले चाहिँ मलेसियाबाट हेरिरहनु भएको छ, यहाँहरू धेरै धेरै धन्यवाद। र त्यस्तै मलाई लाग्छ अब यहाँ यदि केही समस्याहरू भए फेरि यहाँहरूले अब फेरि प्रतिक्रियामा दिनुहोला र हामी तपाईँहरूको प्रतिक्रिया हेरेर फेरि सम्बन्धित केही गुनासाहरू छन् भने आउँदो दिनहरूमा हामी यो तपाईँहरूको गुनासोलाई र इच्छा केही छन् समस्याहरू, ती समस्याहरूलाई सल्भ गर्ने प्रयास गर्नेछौँ।
हवस् त, आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्र लक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।